अहिले त आमा तपाईँले अब पकाएर खान सक्नु भएको छ होइन, अब बुढेसकालमा के गर्नुहुन्छ त आमा फेरि? अब जे भगवान्ले जे गर्छ, बिरामी हुँदा त तपाईँलाई त गाह्रो हुन्छ नि आमा, पानी खानै पाइएन बिमारी भएर। बिरामी भएको बेला पानी खानै पाउनु भएन? हजुर। ल हेर्नु त त्यस्तो हुन्छ, त्यही भएर बरु आफन्ती छन् भने आफन्तीकोमा जाने बस्ने गर्न पर्यो, नभए आश्रमतिर पनि कुरा गर्न पर्यो। हो हजुर, नजाने कोही पनि नजाने नजाने हामी आउँदाखेरि खुसी लाग्छ कि? खुसी लाग्छ कि हामी अब नआउने? आउने हजुर, आउने हजुर। कि नआउने कि आमा? आउने आउने। किन आउने हजुरले? हामी एक हप्तामा आउँछौँ भनेको। ओहो, किन यस्तो झुट्टा कुरा गर्नु हो भने कामको? किन एक हप्ता आउँछु भनेर जानु भएको? आउनु भएन र किन यस्तो झुट्टा कुरा गर्नु हो भने? ए हामी एक हप्तामा आउँछौँ मामा भनेर गएको, एक हप्तामा आइएन है? आइएन। कति पछि आइएछ? दुई महिना पछि। दुई महिना? दुई महिना भएन न, कति भयो त? डेढ महिना त भयो। डेढ महिना भए? एक हप्तामा आउँछु भनेको एक डेढ महिना भएछ है। के गर्ने आमा, अन्त अन्त जानुपर्छ, त्यही भएर अब भने टाइममा आउन नसकिने रहेछ। हेर्नु न आमा। दर्शक वृन्द नमस्कार, म बाबुराम पाण्डे, एकजना वृद्ध आमा जङ्गलको बिचमा अँध्यारो घरमा एक्लै बस्नुहुन्छ। आज आमाको लागि एउटा खुसीको खबर लिएर आएका छौँ। आमा यता हुनुहुन्छ, के गरेर बस्नु भएको छ आमा? आमा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ आमा? हजुर। के गर्न लाग्नु भएको छ? यतिकै बस्नु। म यता बसौँ? हजुर। कता बसौँ? जता हजुरको। यहीँ बसेँ है आमा? हजुर। ओहो, खाना खानुभयो आमाले? खाइयो। खानुभयो? हजुर। त्यही त आमा, हामी पहिला आउँदाखेरि हजुर त अँध्यारो घरमा बस्नु भएको थियो होइन? हजुर। बाबु मलाई एउटा सोलर भए पनि हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो नि, हजुर याद छ कि नै? छ। के भन्नुभएको थियो ल भन्नु त? एउटा सोलर भए उज्याला बदाम, हजुर, एउटा तिर्पल भए पानी चुहुन्न भनेको। हो र? हजुर। तपाईँ यही घरमा एक्लै बस्नुहुन्छ है आमा? एक्लै हो। एक्लै बस्नुहुन्छ? एक्लै हो। यस्तो डरलाग्दो जङ्गल छ आमा, तपाईँ एक्लै बस्नुहुन्छ है? एक्लै हो। कतै जान मन लाग्दैन हजुरलाई? लाग्दैन। कतै आश्रमतिर गएर बसे पनि हुन्थ्यो भन्दा पनि मान्नु भएन? खै जाने हो र? नै। किन आमा? जान मन लाग्दैन। लाग्दैन? बुढो मरेको यहीँ मतलब। बुढो यहीँ बित्नु भएको, आफू पनि यहीँ यहीँ बस्ने हो भन्नुभयो त्यसपछि? हजुर। बुढाको धेरै याद आएर यहीँ बसिरहन मन लाग्छ क्या आमालाई? हो आमा? होइन होइन, याद आउन छोडेछ क्या? अब त दस वर्ष नौ वर्ष भइसक्यो, याद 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 गर्नुहुन्न अहिले? त्यही त आमा, आज चाहिँ हजुरलाई खुसीको खबर लिएर आएका छौँ आमा, पक्कै पनि देख्नुभयो होला होइन? यहाँ अब सोलर फिट हुँदैछ, अब उज्यालो छाउँदैछ हजुरको घरमा आमा। हजुर, हजुरको घर त तपाईँले पहिला, मेरो घर त अँध्यारो भयो, सबैको गाउँमा वरिपरि झिलिमिली बत्ती बोल्छ, मेरो घरमा चाहिँ बोलेन बाबु, मेरो घरमा पनि बालदे हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो नि, हो? हजुर भन्नुभएको थियो नि, हो नि? आज हेर्नु त, यता आउनु त आमा, ल हेर्नु त उहाँ, ल हेर्नु त आमा तपाईँको घरमा के गर्दै हुनुहुन्छ, हेर्नु त अलि उता हेर्नु त, ल हेर्नु त के गर्न लाउनु भएको छ? सोलर राख्न। सोलर राख्न? ल यता आउनु न, ल हेर्नु त आमा उहाँ सोलर जोड्दै हुनुहुन्छ। तपाईँको घर त अँध्यारो थियो होइन? हो नि आमा? हो। तपाईँ त आमा अब यस्तो डरलाग्दो जङ्गल छ होइन, एक्लै बुढी मान्छे, आज त अहिलेसम्म त ल पकाएर खान सक्नुभयो होला, अब भोलिको दिनमा त गाह्रो हुन्छ त आमा? गाह्रो भएर के गरौँ? अहिले त आमा तपाईँले अब पकाएर खान सक्नु भएको छ होइन, अब बुढेसकालमा के गर्नुहुन्छ त आमा फेरि? अब जे भगवान्ले जे गर्छ, बिरामी हुँदा त तपाईँलाई त गाह्रो हुन्छ नि आमा, पानी खानै पाइएन बिमारी भएर। बिरामी भएको बेला पानी खानै पाउनु भएन? हजुर। ल हेर्नु त त्यस्तो हुन्छ, त्यही भएर बरु आफन्ती छन् भने आफन्तीकोमा जाने बस्ने गर्न पर्यो, नभए आश्रमतिर पनि कुरा गर्न पर्यो। हो हजुर, नजाने कोही पनि नजाने नजाने बिरामी हुँदा त आमा पानी खान नि पाइन्न नि फेरि ती, अब के गरौँ त? पानी खान पाइन भन्ने कुरा गर्नुभयो आमा, यता बस्नु आमा, तपाईँलाई अप्ठ्यारो होला, यता बस्नु। हामीलाई चिन्नुभयो आमाले? चिने,
पहिले फेर आउँदा चिनिन, पछि फेर आउँदा र चिने, यतिखेर पनि चिने हो र? हजुर, पहिला फेर आउँदा को हुने नि भन्ने के सोच्नु भएको थियो नि आमाले? कोही ऊ त जाने हुनु होला भने त्यहीँको त्यही त आमा है। हजुर, हामीले अब तपाईँ जस्तै आमाहरूलाई हामीले बत्ती घर बत्ती नभएकोलाई उज्यालोमा राख्ने व्यवस्था गर्छौँ होइन? हजुर। अनि घर नभएकालाई कुनै ठाउँमा घर पनि बनाएका छौँ आमा। हजुर, मेरा घरमा सोलर त ल्याइदिनु हो, अरू तिर्पल ल्याइदिए कस्तो हुन्छ? तिर्पल किन चाहियो तिर्पल आमालाई? ढाक्नाको पानी चुहेर के हुन्छ र घरमा? सबै चुह्यो, त्यस्तो त देखिन्न है आमा। हेर्नुहोस् त कस्तो छ, ए हो र? हजुर, सबै तिर्पाल ए सबै पानी चुन्छ आमा, त्यहाँ सबै पानी चुन्छ। स्याउको थाङ्रो हो र गुप्लुक्क गप्टो पर्ने, स्याउको थाङ्रो हो रे? हजुर, पानी आउँदा हो र? हजुर, हामीलाई त भन्नु भएन है त्यो त पहिला त। पहिले त दकास लाग्यो को भनेको, ए को अप्ठ्यारो लाग्यो तपाईँलाई भन्नलाई। हजुर, फेरि पछिबाट आउँदा चाहिँ उज्यालो मलाई बत्ती छैन भन्ने कुरा गर्नुभएको थियो होइन? हजुर। त्यसपछि चाहिँ अहिले आउँदा चाहिँ बत्ती आयो या बत्ती आयो, अब एकछिनमा बोल्छ हेरौँला है। हजुर, अब एउटा तिर्पाल भइदिउँ आमा। ऊ यहाँ पारी पारी गाउँ छ होइन, झिलिमिली बत्ती बोल्दाखेरि आफ्नो घरमा बत्ती नबोल्दाखेरि के लाग्थ्यो नि मनमा आमा? ए निद्रा थिएन, के गरौँ भन्थ्यो, आफ्नो भाग्यमै थिएन के गरौँ भन्ने हुन्थ्यो। हजुर, अनि तपाईँका छोराछोरी छैनन् है आमा? छैनन्, छैनन्, आफ्ना हुँदै नभएको आमा? हुँदै नभएको, आफ्नो पनि छोराछोरी भइदिएको भए अहिले यहाँ नानातिना खेल्थे होला होइन भन्ने हुन्छ आमा? हुन्छ, घर भरे के घर। अहिले त आमा तिज गयो भर्खरै होइन, के गर्नुभयो तिजमा? दरसर खानुभयो? के को दर खाने, खानु भएन। अनि अब त दसैँ आउँदैछ आमा, अब तिहार आउँदैछ, तिहार आउँदैछ, यस्तो एक्लै बस्दाखेरि पिर लाग्दैन आमा? लाग्छ घर हजुर, लाएर के गर्ने है? किन आमा यस्तो यही ठाउँमै यही ठाउँ रोज्नु भयो नि, यस्तो डरलाग्दो जङ्गल चाहिँ किन रोज्नु भयो नि आमा? पहिला यही किन्ने हो, छोडेर जान त भयो, छोडेर जान मन लागेन, लागेन, आफूले कति दुःख गरेर अर्जेको सम्पत्ति होइन? हजुर, छोड्न मन लाग्दैन, लाग्दैन, दुःख गरेर कमाएको। ठिक छ आमा, अब यहाँ बत्ती बोल्दैछ, यहाँ जडान गर्दै हुनुहुन्छ, आउनु त ल, हात समात्नुहुन्छ आमाले, उठ्न सक्नुहुन्न? उठ्थे गर हो र, लड्केको लड्को, चप्पल लड्को। अनि राशन पानी के छ आमा? त्यो अस्ति हजुरले पैसा दिनुहरू ल्याएर खाइयो, त्यहाँबाट सकिसकेको छ, सकिसकेको छ। हजुर, अब हेर्नु त, ऊ यहाँ रासन पानी पनि आएछ आमा। हजुर, देख्नु भएको छ? देख्नु भएको छ? हजुर, यति भएपछि कतिलाई पुग्छ आमालाई? कतिलाई हुन्छ अब खानजानीलाई हुन्छ होइन? हजुर, खुसी हुनुहुन्छ आमा? खुसी, खुसी हुनुहुन्छ, हामीलाई पनि खुसी लाग्यो आमा हजुरलाई भेट्न पाइया छ। हजुर, अब बिरामी हुँदाखेरि अलि आफ्नो ख्याल गर्नु होला आमा, सकेसम्म आफन्ती छन् भने आफन्तीमा बस्नुपर्छ बिरामी हुँदाखेरि है। नजाने, नजाने, गए पनि हुन्थ्यो के अरे आमा? नजाने, जाँदै नजाने। हामी आउँदाखेरि खुसी लाग्छ कि? खुसी लाग्छ कि हामी अब नआउने? आउने हजुर, आउने हजुर, कि नआउने कि आमा? आउने, आउने, किन आउने हजुरले? हामी एक हप्तामा आउँछौँ भनेको, ओहो किन यस्तो झुट्टा कुरा गर्नु हो भने कामको? किन एक हप्ता आउँछु भनेर जानु आएको, आउनु भएन र किन यस्तो झुट्टा कुरा गर्नु हो भने? ए हामी एक हप्तामा आउँछौँ मामा भनेर गएको, एक हप्तामा आइएन है? आइएन। कति पछि आइएछ? दुई महिना पछि। दुई महिना? दुई महिना भएन न, कति भयो त? डेढ महिना त भयो, डेढ महिना भए। एक हप्तामा आउँछु भनेको एक डेढ महिना भएछ है? अब के गर्ने आमा, अन्त अन्त जानुपर्छ, त्यही भएर अब भन्या टाइममा आउन नसकिने रहेछ, हेर्नु न आमा। अब हामी आउनौँ है? आउनुहोस्, आउनुहोस् गर, आउने, यत्तिकै आउँछौँ फेरि, यत्तिकै आउँ नि त, यत्तिकै आउँछौँ है। हजुर।
बत्ती बोले कि नै भनेर हेर्न आउँछ फेरि है। एउटा त्रिपल त्रिपल लिएर आउने, हेर्नुहोस् कस्तो छ। यस्तो भएछ है, यहाँ पानी चुन्छ सबै है आमा, सबै चुन्छ हजुर। तपाईँलाई त्रिपल चाहिएको छ आमा, गुवामै सबै चुन्छ, घरभरि घरभरि चुन्छ। बरु टिन लाउने होला नि आमा त्रिपल भन्दा त। कसको टिन लाउने हजुर, बर्खामा के गर्नुभयो त, पानी पर्यापरि गर्यो, त्यही घुप्लुक्क घुप्ट परेको सिउँडेर घर छोडेर कतै जानु भएन। के नाम भन्नु पऱ्यो आमाले? कमली। कमली बिका है हजुर। दर्शक वृन्द, यति बेला हामी कमली बिका करिब 81 वर्षकी बुढी आमा यो जङ्गलको बिचमा एक्लै बस्नुहुन्छ। जता हेऱ्यो पुरै जङ्गलै जङ्गल छ। यो जङ्गलको बिचमा एक्लै बस्ने वृद्ध आमालाई हामी योभन्दा अगाडि पनि केही सहयोग गरेका थियौँ। पहिलोचोटि आउँदा आमाले हामीलाई खासै चिन्नु भएन, खासै बोल्न रुचाउनु भएन, र फेरि बिचबिचमा आउँदै गर्दाखेरि अहिले चाहिँ होइन अब हामी आउनौँ है आमा भन्दाखेरि होइन आउनै पर्छ भन्ने कुरा गर्नुहुन्छ। अहिले चाहिँ आमाले हामीलाई माया गर्न थाल्नुभएको छ। आमाले चाहिँ अँध्यारोमा बस्छु बाबु, एउटा सोलार भइदिएको भए मेरो पनि उज्यालो छाउँथ्यो होला, पारी पारीका घरमा उज्यालो बत्ती बोल्दाखेरि मेरो घरमा पनि बोल्थ्यो होला भन्ने कुरा गर्नुहुन्थ्यो, र आज चाहिँ हामी सोलार लिएर आएका छौँ। भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते। आमाले पातो कहाँ जोडे भनेर हेर्न जानुभएको छ।